Hello everyone, welcome back to our another video. आज चाहिँ हामी यो सुजलाई चाहिँ अनबक्स गरेर यसको डिटेल्स देखाउँछौँ। यो चाहिँ आज चाहिँ अलिक चाँडै गर्छौँ अनबक्सिङ अनि यसको डिटेल्सहरू भन्छौँ। यो चाहिँ रहेको छ नाइकीको डङ्क हाई। यो चाहिँ वुमेनमा हो, ब्ल्याक, यसलाई पान्डा पनि भन्छ, ब्ल्याक पान्डा। यो चाहिँ हाईमा हो है। सुज इज हियर। यो चाहिँ ब्ल्याक पान्डा डङ्क हाई नाइकीको ओरिजिनल सेट र ओरिजिनल आइटम होइन। अनि यसको चाहिँ यो चाहिँ फेरि फिमेलको लागि हो। मेल र फिमेलको डिफ्रेन्स भनेको चाहिँ यसमा हुँदो रहेछ। यो कलर अफ दिस नाइकी लोगो फिमेलको लागि वुमेन्सको हो भनेदेखि चाहिँ यसलाई युनिभर्सिटी रेड भन्छ। युनिभर्सिटी रेड हुन्छ यो कलर। मेलको लागि चाहिँ ब्ल्याकमा हुन्छ। यो चाहिँ वुमेन्सको हो। अहिले चाहिँ यसको रिभ्यू गर्छौँ हामी, के कस्तो छ भनेर प्रोडक्टको डिटेल्सहरू हेर्छौँ भनेर देखाउँछौँ। ल लेट्स गो। यो चाहिँ ल यसको पछाडिको ब्याक हिल भ्यू हेर्नु होला, यस्तो छ। अनि ल्याटरल भ्यूमा हेरौँ, ल्याटरल भ्यू। अब यतापट्टिको नि हेरौँ, यता ल्याटरल भ्यू। अनि यो चाहिँ अगाडिको यसको हेरौँ, फ्रन्ट भ्यू। अब एक राउन्ड 360मा हेरिदिउँ न त, फनाना भनेर। ब्ल्याक पान्डा। अनि यो चाहिँ मेड इन इन्डोनेसिया हो, मेड इन इन्डोनेसिया। अनि यसको मटेरियल भनेको चाहिँ यो बाहिर आउटर चाहिँ सबै यिनीहरू सबै लेदर हो। लेदर यो भित्र चाहिँ लेदर होइन, बाहिरको सबै लेदर। अनि त्यस पछाडि यसको पछाडिको अलिकति हेर्नुपर्ने भनेको स्टिचिङ हो। हेर्नुहोस्, स्टिचिङ पनि मेरो हिसाबमा चाहिँ बबाल छ। अनि अब यसको देखाउनु पर्ने मेन खास भनेको त अब ट्यागहरू हो। ट्याग चाहिँ यहाँभित्र छ है। अनि यसको अथेन्टिसिटी चेक गर्ने पनि यही ट्यागभित्र यहाँनिर क्युआर कोड छ। क्युआर कोड टक्कै स्क्यान हान्ने हो। अनि यसको अथेन्टिसिटी तपाईँले त्यहाँबाट चेक गर्न सक्नुहुन्छ तपाईँहरूले। अनि अब अरू त यसको यो चाहिँ एकदम के निस्किन्छ हौ, लगाउँदाखेरि एकदम कम्फर्ट फिल हुन्छ। किनभनेदेखि यसको यहाँभित्रको हेर्नु, भित्रको इन्सोल नाइकीको ब्रान्ड छ नि त, ब्रान्डेड सोल। अब यो भित्रको चाहिँ के अहिलेलाई चाहिँ ननिकालौँ, तर यहाँनिर चाहिँ फिल गर्दा चाहिँ एकदम लगाएर हेर्दा एकदम सफ्ट, हिँड्दाखेरि कम्फर्टेबल। न्यारो फिटको लागि एकदम ठिक छ यो। वुमेनको लागि हो नि त, त्यही भएर एकदम राम्रो छ। यसको सोलहरूको साइडमा स्टिच हेरौँ, पुरै फुल्ली स्टिच्ड वरिपरि। अनि ग्रिफ, सोल ग्रिफ। अनि यताकोहरू हेर्नु होला, यो लेस होल्सहरू एकदम मजाले चट्टै मिलाएर बनाएको छ। ल हेरौँ, मजाले टक्कै खुट्टामा लगाउँदाखेरि कम्फर्ट, तर पैसा चाहिँ अलिकति बढी पर्छ, तर लगाउँदाखेरि सजिलो राम्रो छ। ल आज खासै मलाई यस्तो लामो भिडियो बनाउनु मन लागेको छैन, छिटो हतार पनि छ। ल हेरौँ, माथिबाट यस्तै हेर्नु होला, माथिको। ल आजको लागि चाहिँ यति नै सर्ट भिडियो। धन्यवाद तपाईँहरूलाई, थ्याङ्क यू फर वाचिङ दिस भिडियो। अब अर्को भिडियो बनाउँदाखेरि अर्को भिडियोमा भेट गरौँ। हस्, धन्यवाद, थ्याङ्क यू।